धुन्धुकारीहरू भने म त भन्ने हो यही भन्ने हो पापी नै भन्ने हो धुन्धुकारी नै भन्ने हो भ्रष्टाचारीलाई डिभोर्स भए अनि त्यहाँबाट डिभोर्स भएको अहिले अरे अनि किन तिरिरहेको नि डिभोर्स भए श्रीमतीको ऋण चाहिँ छर्लङ्गै बुझ्ने कुरा होइन कि अगाध प्रेम हो के हो एउटा बहानाले रवि लामिछानेलाई एउटा घेराबन्दीमा पार्नु हाम्रो लागि त्यो पीडा थिएन हाम्रो लागि पीडा थिएन जनताले खोजेको एउटा चाहिँ मलमपट्टिको एउटा उद्गम बिन्दु थियो र अहिले नागरिकले मजाले दुधको दुध पानीको पानी छुट्याउने अवसर पाए होइन के रहेछ को रहेछ त सहकारी ठगको रहेछ मजाले छर्लङ्ग भएको छ ठुला दलहरूले कसरी चाहिँ तिनलाई संरक्षण गरिराखेको रहेछ होइन एउटा दलगत रूपमा संरक्षण हुँदा नेताले एउटा परिवारमा नक्कली डिभोर्ससम्म गर्ने खालका वातावरण अहिले छर्लङ्ग भएको छ नि नेपाली काङ्ग्रेसले भनिराखेको छैन मानिराखेको छैन बद बद बोलेको छ त अनि कहाँ मान्ने प्रमाणहरू कस्तो हुँदो रहेछन् देखिया छैन उनका उपसभापतिको प्रमाण चाहिँ कस्तो हुँदो रहेछ भनेर अनि नेपाली काङ्ग्रेस तपाईँले भन्नु नेपाली काङ्ग्रेसले मान्छ दुई महिनासम्म सदनमा त्यो जात्रा मचाएर समिति बनाइसके पछाडि समितिले दिएको प्रतिवेदन चाहिँ अनि अब गर्दैन अब फेरि यता गोर्खा मिडिया भनेर अर्को चिज निकाल्ने होला जस्ताहरूलाई संसदभित्र गरेनन् भने 84 त बल्ल सक्यो 89 त आउँदैछ जनताले 79 सक्यो 84 आउँदैछ जनताले धनराज जस्तालाई त्यहीँ छेक्छन् रासोपा बिस्तारै यो सल्किँदैछ नि त होइन पहिला सानो झिल्का थियो एउटा रवि लामिछाने मात्रै चिन्थे जनताले अब अहिले धेरै रवि लामिछाने बनिसकेको अवस्था छ त्यस कारण यो आगो सल्किँदैछ क्या राष्ट्रिय भेलाको लागि हामी शुभकामना दिन्छौँ र सँगसँगै हिजो जुन किसिमले एउटा प्रतिवेदन आइसक्यो पश्चातको माहौल बनेको छ रासोपालाई आफैमा एउटा विश्वास लिँदाखेरि चाहिँ क्लिन चिट पाइसकेको भनिरहेको बेला कतिपयले चाहिँ होइन रासोपाको सभापति लामिछाने चाहिँ आफ्नो निर्दोष छु भन्दै हिँड्न मिल्दैन भनेर भनिरहेका छन् नेपाली कङ्ग्रेसकै एउटा वरिष्ठ पदमै आसीन रहेका नेताले पनि यस्तो कुराहरू भन्नुभयो संसद भवनभित्र तपाईँले के देख्नुहुन्छ आम नागरिक अहिले रणभुल्लामा छन् कि वास्तवमा यो प्रतिवेदनले के भन्न खोजेको सफाई पाइसकेकै हो कि अझ पनि कतै लुपहोल्सहरू छन् कोही कतै उपशङ्का शङ्का गर्ने ठाउँहरू छन् के भन्न चाहनुहुन्छ प्रतिवेदनमा स्पष्ट के आएको छ सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता छैन भनेर आयो बाँकी रह्यो गोर्खा मिडियाका कुराहरू गोर्खा मिडियामा रकम गएका कुराहरूको कुराहरू आएको छ पहिलो के थियो नेपाली कङ्ग्रेसले दुई महिना सदन अवरुद्ध गर्दै गर्दा के भनिएको थियो तपाईँहरू जानकार हुनुहुन्छ नि होइन रहेछ भने पछाडि के हो स्पष्ट प्रतिवेदनमा स्पष्ट आएको चिज के छ रकम अवचलनमा प्रत्यक्ष छैन काहीँ पनि छैन भनेर त आइसक्यो यसलाई के भन्ने क्लिन चिट भन्ने कि नभन्ने एक नम्बर दोस्रो चिज अहिले भन्नुभयो नेपाली काङ्ग्रेसले भनिराखेको छैन मानिराखेको छैन भत भत बोलेको छ त अनि कहाँ मान्ने प्रमाणहरू कस्तो हुँदो रहेछन् देखिया छैन उनका उपसभापतिको प्रमाण चाहिँ कस्तो हुँदो रहेछ भनेर अनि नेपाली काङ्ग्रेस तपाईँले भन्नु नेपाली काङ्ग्रेसले मान्छ दुई महिनासम्म सदनमा त्यो जात्रा मचाएर समिति बनाइसके पछाडि समितिले दिएको प्रतिवेदन चाहिँ अनि अब त्यो गर्दैन अब फेरि यता गोर्खा मिडिया भनेर अर्को चिज निकाल्ने होला यो सकिया छ समितिले निकालेको उक्त प्रतिवेदन तपाईँहरू सबैले पढ्नु भएको छ पार्टी सभापतिको सहकारीमा रकम अपचलनमा काहीँ पनि संलग्नता देखिएन बस नेपाली कङ्ग्रेसले उठाइराखेको यो स्ट्यान्ड चाहिँ कतै राष्ट्रपतिसँग एउटा लभिङ गरौँ त्यस्तो चल्दैन चल्दैन हाम्रो विषयमा चुप लागिदिनुहोस् हामी तपाईँको विषयमा चुप लाग्छ पर्खिनु न पर्खिनु फेरि सदन त समिति त छ नि त सदन बन्द भयो नि छैन र अनि हामी त्यहीँ छैनौँ र त्यस्तो कहिले नि हुँदैन राष्ट्रपतिले निरन्तर आवाज चाहिँ उठाउँछ पक्का उठाउँछ यो भ्रष्टाचार विरुद्धको आवाज कुनै काहीँ कतै गएर त्यो आशंका तपाईँको प्रश्नको आशंकामा पनि छैन त्यो किनभने हामीले सत्ता पक्षमै सत्ताको बेन्चमा रहेर त हामी सांसदहरूले हामी सत्ता पक्षको दाहिनेपट्टि बसिया छौँ है भन्ने भएर आवाज सानो भएन जस्ताको तस्तै प्रतिपक्ष सर आवाज उठायौँ सत्तामा बस्दा त अब कहाँ के को यो प्रश्नको कारण नि के भन्दाखेरि हिजो एउटा
संसद बैठक सकुन्जेल भन्दा पहिलासम्म मिडियाहरुमा छरपस्टकै आइराथे भन्दा चाहिँ रवि लामी चाहिँ दोषी भए भनेर पनि आइराखेको थियो। पर्खिनुस्, अचानक फेरि के भइदियो? हैन, दोषी छैनन् भन्ने कुरा पनि आयो। यो देशमा दर्ता मिडिया कति छ? 30,000 भन्दा माथि हो हो। अब मिडियाहरू भनेको हरू त देखिहाल्या छ नि त, तीहरूले किन लेख्छन्? हेत्तेरिका भने। अनि रिच के छ नि त उहाँहरूको? तपाईँहरू यहाँ भए साथीहरूको टिआरपी रिच कति आउँछ? अनि त के मेन स्ट्रिङ भनिरहेको क्या? रिचै आउँदैन, टिआरपी नै छैन, तपाईँहरू मेन स्ट्रिङ। अब त त्यही त भने के छ? रिच के छ, टिआरपी के छ, र आम नागरिकले ती मिडियाहरूप्रतिको विश्वासको यो बिचको एक डेढ वर्ष दुई वर्ष यताको उनीहरूको विश्वासको धरातल हेर्नु त के भइराखेको छ? क्षयीकरण छैन, क्षयीकरण छ कि छैन? पक्का छ? मैले यो भ्रमको कुरा गरे हो, तथ्यमा नटेकिकन बोले हो, यो चिज होइन नि। यो बिचको दुई तिन वर्ष यता आफूलाई मेनिस्टिङ दावा गर्नेहरूको हो, त्यहाँको विश्वास आम नागरिकले कति विश्वास गरेका छन् ती समाचारहरूमा? क्षयीकरण छ। कारण के हो? यस्तै कुराले होइन र भनिसके पछाडि त्यहाँ तपाईँले त्यसरी मेन स्ट्रिङ भन्नै पर्दैन। होइन, यहाँले धनराज गुरुङजीको प्रसङ्ग उठाउनु भयो, उहाँको धेरै कुराहरू चाहिँ तपाईँले भने जस्तै र मञ्चबाट पनि सभापतिले पनि दाबी गर्नुभयो, लगायत चाहिँ संसदीय छानबिन समितिका तपाईँहरूबाट प्रतिनिधित्व गर्नुभएको सुशील खनालजीले पनि यो कुरालाई उठाउनु भएको थियो। धनराज गुरुङको विषयलाई लिएर कतै अब चाहिँ यो छुप गर्ने या त फेरि चाहिँ अरू यो जसरी चाहिँ अब यो यसरी नै संसदीय छानबिन समिति नै बनाउने या त फेरि चाहिँ न्यायिक समितिमा जाने, अब चाहिँ कतिवटा संसदीय छानबिन समिति बनाउने? संसदीय छानबिन समितिको त हामीले देखिसक्यौँ एउटा उदाहरण, निकाय विश्वास गर्दैनको नेताहरूले नै। सुन्नुस्, न्यायिक समितिमै जाने हो कि? गजबको एउटा प्रश्न गर्नुभयो। यो राज्यका निकायहरूलाई विश्वासै गर्न लायक कसले नबना? हामीले होइन, यिनीहरूले होला नि त। यो 34 वर्षसम्म राज्यको छानबिन गर्ने निकाय छ, प्रहरी प्रशासन छ, जे छ, यसलाई विश्वास गर्न त्यो लायकै नबना कसले? यही शैलीको यथास्थिति शैलीको राजनीतिले हो नि। भनिसके पछाडि हामीले के भनेका छौँ? राज्यका निकायले स्वस्फूर्त रूपमा प्रभाव दबावमा नपरिकन अनुसन्धान गरियोस् भनेका छौँ। अर्को चिज, सदन अवरुद्ध गर्नेहरूले सदनमा बोलिदिए पुग्यो क्या? अब हिजो दुई महिना बिना तथ्य बिना प्रमाण चाहिँ दुई महिना सदन अवरुद्ध गर्नेहरूले आफ्नै उपसभापतिमाथि उठेका यी प्रश्नहरू त्यहाँ प्रश्न गर्दै हुन्थ्यो नि त, हुँदैन र? भनेको जुन नेपाली कङ्ग्रेसको उपसभापतिको विषयमा आएको छ, समितिले पनि चासो राखेको छ, निष्पक्ष निकायहरूले निष्पक्ष रूपमा प्रभाव दबावमा नपरिकन अनुसन्धान गर्नुपर्छ। तपाईँहरूको कदम चाहिँ कस्तो रहन्छ? संसदीय छानबिन समिति या त फेरि चाहिँ अब चाहिँ न्यायिक समितिमा? हामीले के भनेका छौँ? निकाय, राज्यको निकाय छैन र हामी जहिले पनि के गर्छौँ? छानबिन समिति भन्यो के भन्यो के भन्यो, अख्तियार छ नि त निकायले काम गर्न पाउने हो भने, प्रहरी प्रशासन छ होला नि त, सम्बन्धित निकायले निष्पक्ष दबाव प्रभावमा नपरिकन छानबिन गर्नुपर्छ। उहाँको एउटा प्रसङ्ग डिभोर्सको केसमा पनि आएको छ, त्यो हुँदो रहेछ ए घरानाहरूको थियो नि, घरानाहरूको नेताहरूको त्यो हुँदो रहेछ कागज डिभोर्स, त्यसकै शैली हो कि भनेर प्रमाणहरू त आयो। डिभोर्स भए अनि त्यहाँबाट डिभोर्स भए कहिले रे, अनि किन तिरिरहेको थियो नि डिभोर्स भए श्रीमतीको ऋण चाहिँ? छर्लङ्गै बुझ्ने कुरा होइन कि, अगाध प्रेम हो के हो के हो तपाईँ भन्नु न के हो? डिभोर्स भए कहिले तिर्गा कस्तो प्रेम? डिभोर्स पछिको प्रेम। अनि यस्ता प्रमाणलाई चाहिँ तपाईँहरू अलि त अलिअलि कडासम्म उठाउनुहोस् न, यस्ता प्रमाण भएलाई चाहिँ हामीले निरन्तर उठाइरहेको छौँ, त्यही भएर सोधेको तपाईँ। मैले नि त्यही गरी बुझ्ने गरी भन्दा के यो चाहिँ के हो? के हो यसलाई के भन्ने हो? यही शैली छ नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ नि, उहाँहरूले नागरिकले बुझ्ने गरी तपाईँहरूको सभापतिको हकमा चाहिँ के बुझ्ने? अब पनि सभापतिले यसरी बुझ्ने यो पार्टी स्थापना भएकालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई लखेट्नमा कमी भएर भएन, फेरि लखट्छन् अन्त सबै चिज हो। तथ्य र प्रमाणले प्रमाणित नभएका पुष्टि नहुने कुराहरू यस्तो लखटाइहरू अस्थायी हुन्छ, यो अस्थायी लखटाइबाट
कति पनि कोही पनि विचलित हुन पर्दैन। 84 आउँदैछ, यो 34 वर्षको यो व्यतिथिको पराकाष्ठामा चाउनेहरू, मैले सदनमा एकपल्ट एउटा शब्द प्रयोग गरेका थिएँ, अलि भएन संसदीय मर्यादाको भएन भनेको थिएँ, धुन्दुकारीहरू भनेको थिएँ क्या मैले, त्यो भएन भनेको थिएँ। अब भ्रष्टाचारले भन्ने रहेछ कुनै, फेरि म त भन्ने हो, यही भन्ने हो, पापी नै भन्ने हो, धुन्दुकारी नै भन्ने हो भ्रष्टाचारीलाई। यो बिचको यत्रो यो देशलाई यो हालतमा पुर्याउनेहरूलाई आम नागरिकले सहँदैनन् अब 84मा। नसहनको लागि मैले धेरै ठाउँमा भन्ने गरेको छु, एक मिनट लाग्ने हतियार, जम्मा एक मिनट लाग्छ त्यो हतियार पड्काउन नागरिकलाई, त्यो भनेको मतपत्र समातेपछि छाप लाउने, जम्मा एक मिनट, र लहर बाक्सामा हाल्ने समय जम्मा त्यो मत छाप लाउने एक मिनट लाग्छ, त्यो एक मिनटको सही समय अब आउने 84मा आम नागरिकले प्रयोग गर्नेछन्, त्यो हतियार नागरिकले प्रयोग गर्नेछन्, त्यसको त्रासमा चलिराखेको छ नि, अहिले चलिराखेको छ नि, कहिले नाति नातिना भन्दै आएको छ हामीलाई सदनमै, हेर्नु त डर अहिलेदेखिको, केटाकेटी केटाकेटी भन्दै आएको छ, पढे लेखे आएको छ, देश विदेशमा अनुभवसँग लिएर आएको छ, एउटा व्यावसायिक जीवनहरूमा सफलता हासिल गरेर आएको छ, सदनमा तथ्यसहित पढेर, पत्रिकाका हेडलाइन होइन, ऐन नियम कानुन ती विधेयकहरू पढेर बहस गर्न सक्ने, सैद्धान्तिक बहसहरूमा उस्तै गरी भाग लिन सक्ने भएर अब्बलता एउटा प्रस्तुत गरेका थियो, लाग्दो रहेछ बाहरूलाई केटाकेटी हो, यस्तै सक्षम बाले भने जस्तो केटाकेटीहरू 84मा धेरै नै आउँछन्, भरिन्छन् संसद भवन। अन्तिम प्रश्न राख्छ, तपाईँले अघि संसदीय मर्यादाको कुरा राख्नुभयो, शब्दको कुराहरू, अहिले संसदमा चाहिँ यो विषयलाई लिएर पनि निकै चर्चा चुलिएको छ, खास गरेर हिंसालाई लिएर, राष्ट्रपति अधिकार त थिएन, पार्टी नै थिएन अस्तित्वमा, अहिले राष्ट्रपति पनि छ अस्तित्वमा र संसदको एउटा प्रभावशाली पार्टी पनि हो, हिंसा शब्दलाई जसरी प्रयोग गरियो र त्यसमाथि जुन किसिमको राजनीति भयो पक्ष प्रतिपक्ष, यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ, राष्ट्रपतिले के तरिका, यस्तो हो क्या त्यो ठाउँ कस्तो छ भने नि, के न्यू पाऊँ भनेर, के न्यू पाऊँ भनेर एक थरी बसिरहेको हुन्छन्, पर म त्यहाँ आउँला, त्यहाँसम्म त आइहालौँला नि, त्यहाँ चाहिँ के चल्छ भने के न्यु पाम भनेर एउटा बसिया हुन्छ, सुसुरुक्क छोइन हुन्न त्यहाँ, मिल्या बेला जे गरे नि हुन्छ, यो आम नागरिकले बुझ्ने गरी शब्दमा भन्न खोज्या क्या, उनीहरू मिल्या बेला त्यहाँ जे पनि चल्छ, फेरि त्यो नमिल्या बेला छोइन्छ कि भनेर एउटा बसिया हुन्छ, छोइए पछाडि अर्को उग्र रूपमा प्रस्तुत हुन्छ, बिना न्युमा सदनहरू अवरुद्ध हुन्छन्, यो त्यहाँको सृजनशील सृजनात्मक सदन नेपालमा छैन, सृजनात्मक सदन छैन, सृजनशील बहसहरू छैन, त्यसको निरन्तरता हो। अहिले तपाईँले भन्नुभयो हिंसा हो कि हिंसा हो कि द्वन्द्व अथवा के, उहाँहरूको संविधानमा के भनेको छ, जनयुद्धलाई को अपनत्व संविधानले कसरी लिएको छ नि त, मिल्या बेलामा त्यहाँका नेताहरूको त्यो थियो नि त टिप्पणी, उहाँहरू मिल्या बेलाको टिप्पणी कस्तो थियो उहाँहरूकै, जसले त्यो यो यो बिउ रोप्नुभयो सदनमा र लफडा चल्यो, के भन्नु भन्नुभएको थियो उहाँले, मैले मात्र यति भने 33-34 वर्षको यी दलहरूको शैलीमा कुनै केही परिवर्तन छैन, मिल्दा यहाँबाट मिलेको तल चिया पसलसम्म मिलाउँछन् फेरि ट्याकटुक्कै, किनभने त्यहाँ सञ्चालक समितिको अध्यक्ष एकतिर हुन्छ नि त, कुन स्कुलको भवनको अध्यक्ष एउटा कल्ला बनाइदिया हुन्छ नि त, खानेपानीमा कल्ला बनाए हुन्छ नि त, यहाँ गठबन्धन भयो भने चिया पसलसँग गठबन्धन गराउँछ नि यिनीहरूले, यो चिजमा आम नागरिक सचेत भइसकेका छन्, आजको राष्ट्रिय भेलामा त्यसको झल्को देखिया छ, के भने यहाँ थियो प्रतिनिधि नै हुँदैनन्, सक्यो क्रेज यही भने होइन, आए हुन्थ्यो नि हेर्न, यहाँ अपेक्षा गरे भन्दा प्रतिनिधि त डबल पो आइदिएर हामीलाई व्यवस्थापनको लागि यो चुनौती छ, प्रतिनिधि हो है, जम्मा प्रतिनिधि आयो, देशभरिका आम प्रतिनिधि मात्रै आउनुभएको हो, राष्ट्रपालाई सकियो, यो शैलीहरू सकिया छैन, 84मा को त्यो एउटा झिलको 79को झिलको 84मा मसाल बन्दैछ, धन्यवाद। राष्ट्रपा गन्तव्यतिर जान्छ, राष्ट्रपा पुराना भन्दा धेरै फरक छ, व्यवहार त फरक छ, नीतिले फरक छ, विधि विधानले फरक छ, विधान त चल्ने पार्टी हामीले बनाइरहेका छौँ, यो ऐतिहासिक राष्ट्रिय भेलामा सबै साथीहरूले एकदमै सकारात्मक ऊर्जा उत्साह बोकेर आफ्नो क्षेत्रमा आफ्नो तहगत नेतृत्व जिम्मेवारीमा फर्किँदै हुनुहुन्छ, जनताको जन जनमा मन मनमा पुग्नको लागि पार्टीले विधान बनाएको छ, विधि बनाएको छ, केही विचारहरू संशोधन भएका छन्, ती सबै बोकेर सबै साथीहरू सबै नेताहरू
आफ्नो ठाउँमा फर्किनुहुन्छ, जनताका मुद्दाहरू, न्यूनतम आवश्यकताका कुराहरू, शिक्षाका सवालहरू, स्वास्थ्यका सवालहरू, कृषि, रोजगारी, युवाका मुद्दाहरू चाहिँ वृहत रूपमा जति सदनमा यसका छलफल हुन्छन् त्यति नै अब चाहिँ गाउँ समाजमा, घरमा, चिया पसलमा, विद्यालयहरूमा, शिक्षालयहरूमा यसको चाहिँ अब अभियानको रूपमा हामी अगाडि बढाउँछौँ। जस्तो तपाईँहरूलाई पछिल्लो लगभग 7-8 महिनादेखि सहकारी विभागले अथवा सभापतिमाथि सिर्जित भएको प्रश्नले राम्रै गरी चाहिँ सतायो, गाउँगाउँसम्मै पनि कार्यकर्ता लेभललाई पनि, के छ हिजोबाट चाहिँ पिलो निकालिदिए जस्तो भएको, पिलो निचोरे जस्तो भयो राजसपाका कार्यकर्ताहरूलाई पनि? अब त्यस्तो पनि होइन, पिलो त अब निचरिँदैछ नि त, होइन? यतिका वर्षसम्म थलथलिएर बसेको पिलो अब धनराजका विषयमा उठेका कुराहरू, होइन, अन्य सहकारी पीडकहरू को को रहेछन् त, 25 एकदमै राष्ट्रिय दल, शक्तिशाली दलमा आबद्धता भएका नेताहरूको ती पिलोहरू निचर्न अब जनता चाहिँ जाग्छन् जस्तो लाग्छ। र एउटा बहानाले रवि लामिछानेलाई एउटा घेराबन्दीमा पार्नु हाम्रो लागि त्यो पीडा थिएन, हाम्रो लागि पीडा थिएन, जनताले खोजेको एउटा चाहिँ मलमपट्टिको एउटा उद्गम बिन्दु थियो। र अहिले नागरिकले मजाले दुधको दुध, पानीको पानी छुट्याउने अवसर पाए, होइन, के रहेछ, को रहेछ त सहकारी ठगको रहेछ, मजाले छर्लङ्ग भएको छ, ठुला दलहरूले कसरी चाहिँ तिनलाई संरक्षण गरिराखेको रहेछ, होइन, एउटा दलगत रूपमा संरक्षण हुँदा नेताले एउटा परिवारमा नक्कली डिभोर्ससम्म गर्ने खालका वातावरण अहिले छर्लङ्ग भएको छ नि त, सहकारी डिभोर्स भन्न थालिसक्यो, होइन, सहकारी डिभोर्स त्यो एउटा मात्रै छैन, त्यसलाई अझै सूक्ष्म रूपमा अनुसन्धान होस्, यो संसदीय समितिले सबैको छानबिन गरोस् तहगत, जसरी रवि लामिछानेमाथि छानबिन भयो, जुन पद्धतिले भयो, जुन प्रक्रियाले भयो, त्यो पद्धति प्रक्रिया चाहिँ सबैमा लागु होस् हामी चाहिँ त्यो चाहन्छौँ। र सबैभन्दा मूल त सहकारी मुद्दामा जति पनि पीडितहरू छन्, एकदमै निम्न वर्गीय पीडितहरू छन्, असाध्यै बिहान बेलुका के खाउँ भन्ने पीडितहरू छन्, तिनलाई न्याय दिनको लागि चाहिँ हामी अब जुनसुकै सङ्घर्ष गर्न पनि तयार छौँ। जस्तो जुन हिसाबले रविमाथि ठुला अथवा स्थापित दलहरू समिति बनाउन लागि परे, अब धनराजमाथि त्यो गर्ला अथवा राष्ट्रपाले 21 बोकेर सांसदमा त्यो प्रेसर बनाउन सक्ला कि अब धनराजहरू जस्तालाई खबरदार छोडौला भन्न सक्ला? धनराज जस्ताहरूलाई संसदभित्र गरेनन् भने 84 त बल्ल सक्यो, 89 त आउँदैछ, जनताले जनताले 79 सक्यो, 84 आउँदैछ, जनताले धनराज जस्तालाई त्यहीँ छेक्छन्, त्यहीँ रोक्छन्। अब त्यसकारण हामीले हाम्रो कर्तव्य, हाम्रो कर्म, होइन, हाम्रो धर्म हामी सडक र सदनमा दुवैमा गर्छौँ, र संसदीय समिति, छानबिन समिति हाम्रा लागि मात्रै हो भने पनि यो एउटा अभ्यास भएको छ, यसको खबरदारीका लागि हामी तत्पर छौँ। तर तपाईँहरूलाई अथवा तपाईँहरूको नेतृत्वलाई पनि पछिल्लो समय के आलोचना हुन थालेको छ भने, तपाईँहरू मास देखिसकेपछि चाहिँ आफ्नो चाहिँ धारणा बनाउने पार्टी अथवा जता अलि बढी भिड दिएको त्यही पक्षको वकालत गर्ने पार्टी भनेर चाहिँ एक किसिमको आलोचना हुन थालेको छ। राष्ट्रपाले आफ्नो एकदमै तटस्थ चाहिँ अडान चिकिन राख्न नसकेको कि जता अलि बढी जनमत अथवा भोटर दिएको त्यति ढल्किने पद्धति हो राष्ट्रपाको? होइन, राष्ट्रपा बिस्तारै यो सल्किँदैछ नि त, होइन, पहिला सानो झिल्का थियो, एउटा रवि लामिछाने मात्रै चिन्थे जनताले, अब अहिले धेरै रवि लामिछाने बनिसकेको अवस्था छ, त्यसकारण यो आगो सल्किँदैछ क्या, आगो सल्किँदै गर्दाखेरि त भिड त अभियसली बढ्छ, होइन, त्यो भिड बढ्नु भनेको जनताका राष्ट्रिय मुद्दाहरू, जनताका न्यूनतम आवश्यकताहरूलाई राष्ट्रपाले उजागर गर्दैछ भनेर आम नागरिकले बुझ्नु भएको छ, र हामी यसरी नै अगाडि बढ्छौँ। भिड त योभन्दा धेरै गुणा बढाउनु छ, बल्ल 12 लाखको एउटा जनमत हामीले पाएको हो, हाराहारी भने अब त त्योभन्दा धेरै गुणा बढाउनु छ नि त, दुई तिहाईको सपना त हामीले देखिसकेका छौँ भने अहिलेको जस्तो तपाईँहरूका नेताहरू विभिन्न विवादमा मुछिँदै गर्दा त्यो तपाईँहरूले देखेको मिसन 84 सपना यही गतिमा क्या, अहिलेकै गतिमा अथवा हिजोको गतिमा, हिजोसम्म देखाएको गतिमा सम्भव देख्नुहुन्छ? यतिले मात्रै त सम्भव हुँदैन, होइन, अहिले त 21 सांसद, हाम्रो 130 उम्मेदवार हो नि त, अब 165 नै क्षेत्रमा होनाहार रवि लामिछानेहरू निस्किएपछि सम्भव नहोला र
निश्चित रूपमा सम्भव हो। ऊर्जा कसरी दिनुहुन्छ कार्यकर्ता? कार्यकर्ता अलि सेल आए जस्तो छन् के राष्ट्रपाका पछिल्लो सायद यो ऐतिहासिक बेला पार्टीको सदस्य सभापतिले बोलिसक्नु भएको छ होइन। हरेकको मन मनमा जन जनमा अब यो उत्साहको एउटा चाहिँ बादल मडारिएर होइन क्षेत्रमा उहाँहरू लाग्नुहुन्छ, यो निरन्तर जान्छ। हस्, तपाईँलाई शुभकामना। हस्, धन्यवाद तपाईँहरूलाई पनि।